हाई फ्रेन्ड, तपाईँहरू हेर्दै हुनुहुन्छ टक टिच एन्ड पी भने म तपाईँको प्रस्तुत छु मिथुन। आज म तपाईँलाई जिमेल आइडी कसरी खोल्ने भन्ने कुरा तपाईँहरूको माझ देखाउन गइरहेछु। तपाईँले यो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ सेम मेथडबाट भने पिसीमा पनि सेम मेथडबाट खोल्न सक्नुहुन्छ। जाउँ त भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथै आउने बेलको आइकनमा क्लिक गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम जानुपर्ने हुन्छ तपाईँ ब्राउजर, जुनसुकै ब्राउजरमा गएर पनि तपाईँले ओपन गर्नुहोस् र मेरो अलरेडी यसमा जिमेल आइडी एट्याच भएको हुनाले चाहिँ अनदर अकाउन्टमा जानुहोस् र अनदर अकाउन्टमा चाहिँ क्रिएट अ न्यू अकाउन्टमा जानुहोस्। यदि तपाईँले नयाँ आइडी बनाउनुहुन्छ भने र यहाँ लेख्नुहोस्, तपाईँले नाम लेख्नुहोस्। म चाहिँ नाम लेखेँ मिथुन लेखिरहेको छु। र यहाँ चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ सही लेख्नुहोस् र यहाँ लेखिदिनुहोस् तपाईले पासपोर्ट र गरिदिनुहोस् तपाईले यसलाई नेक्स्ट। यहाँ चाहिँ चुज गर्ने मेथड आउँछ र त्यहाँ चुज गर्नुहोस्। चुज गरिसकेपछि फेरि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर सेभ गरिदिनुहोस्। पासपोर्ट चाहिँ मैले सेभ गरिसकेको छु र यहाँ राख्छ तपाईँको फोन नम्बर। अब यहाँ नेपालको चित्र आएको छ यहाँनिर भनेपछि यहाँ चाहिँ नेपालको नम्बर राख्नु पर्यो। तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको नम्बर राख्नुहोस् र त्यसपछि एउटा फेरि यहाँ चाहिँ म मेरो नम्बर राख्न गएँ 98 नेक्स्ट गरिदिनुहोस् र तपाईँको मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोड चाहिँ तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। मेरोमा भेरिफिकेसन कोड आउनु लागेको टाइम लगायो। होइन भने तपाईँले कल त्यही तपाईँकोमा भेरिफिकेसन कोड आएन भने तपाईँले यसमा कल गरेर पनि तपाईँको भेरिफिकेसन त्यसमा तपाईँको मोबाइलमा कल आउँछ अनि भेरिफिकेसन कोडलाई चाहिँ उसले भनेअनुसार तपाईँले यसमा डायल गर्नुभयो भने चाहिँ एक्टिभेट हुन्छ। यहाँ आइसकेको छ भेरिफिकेसन कोड। अलिकति आउनलाई ढिला गर्यो। यहाँ चाहिँ भेरिफिकेसन कोड तपाईँले राखिदिनुहोस्। तपाईँको मोबाइलमा जुन भेरिफिकेसन कोड आएको छ र यसलाई भेरिफाइड गरिदिनुहोस्। र म यहाँ चाहिँ के भन्न चाहन्छु, यो जुन रिकभर इमेल आइडी एड्रेस छ यो चाहिँ के गर्नुहोस् भने जो मान्छे नेपालमा हुनु हुँदैन, जो मान्छेहरू बाहिर जानुहुन्छ, बाहिरको नम्बरबाट खोल्नु भएको छ भने यहाँ चाहिँ अभियसली एउटा रिकभर इमेल एड्रेस चाहिँ एट्याच गर्नुहोस्। जसले गर्दा तपाईँको यदि कहिले तपाईँ स्वदेशमा आउनुभयो, जस्तै कहिले तपाईँ बस्नुहुन्छ साउदी कतार, तपाईँले त्यहीको नम्बरबाट खोल्नुभयो, खोलिसकेपछि तपाईँ नेपाल आउनुभयो, तपाईँलाई जिमेल खोल्नु पऱ्यो र तपाईँले जिमेलको आइडी चाहिँ तपाईँलाई याद छ, पासवर्ड चाहिँ बिर्सिनु भयो भने चाहिँ यो जुन रिकभर इमेल एड्रेस छ नि यो चाहिँ तपाईँलाई जरुरी हुन्छ। जसरी मान्नुहोस् कुनै साथीको रिकभर इमेल आइडी राख्नुभयो होइन,
ऊ मान्छेलाई प्रमाणित थाहा छ, उसको आइडी थाहा छ भनेपछि त्यो रिकभर आइडी चाहिँ तपाईँकोमा जानु सकभर म भन्छु यो अरू कसैको रिकभर आइडी चाहिँ यसमा नहाल्नुहोस्। आफ्नै एउटा अर्को इमेल आइडी राम्रोसँग बनाएर लेखेर राख्नुहोस्, इमेल आइडी नबिर्सिनुहोस् र यसमा रिकभर आइडी राख्नुहोस्, जसले गर्दा तपाईँ नेपाल आउनुभयो भने पनि फर्केट गर्दाखेरि तपाईँको होइन भने तपाईँले जुन आइडी पनि खोल्नुहुन्छ त्यसको आइडी एक्स्ट्रा टिपेर नोट गरेर राख्नुहोस्। कसरी खोल्नुभयो, त्यो पासपोर्ट कति हो भनेर चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले बर्थडे राखिदिएको छु, यहाँ 29 र यहाँ चाहिँ मेल फिमेल, म चाहिँ मेलमा ठिक लगाएर नेक्स्ट गर्दैछु। अब चाहिँ तपाईँको जिमेल आइडी खोलिसकेको छ र मेन कुरा यो जिमेल आइडी किन चाहिन्छ त भन्ने कुरा हो। जिमेल आइडी अहिले चाहिँ के छ भने मान्छेहरूले म्यासेन्जरमा पठाउनुहुन्छ, वाट्सएपमा पठाउनुहुन्छ, धेरैमा पठाउनुहुन्छ, तर के हुन्छ भने तपाईँले यदि म्यासेन्जरमा पठाउनुहुन्छ भने त्यसको क्वालिटी घटेर जान्छ, क्लियर जाँदैन। जस्तै तपाईँ कुनै कम्पनी अहिले चाहिँ प्रायः के हुन्छ भने बाहिरको कम्पनीहरूमा इमेल गर्नुपर्ने हुन्छ, वाट्सएप म्यासेन्जरमा त तपाईँले सेन्ड गर्न सक्नु हुँदैन तपाईँको बायोडाटा। त्यसको लागि तपाईँले के गर्ने त, तपाईँले एउटा जिमेल आइडीबाट सेन्ड गर्नुपर्छ। जिमेल आइडी या तपाईँको मेल आइडीबाट सेन्ड गर्नु पऱ्यो। मेल आइडी सेन्ड गर्दाखेरि चाहिँ क्वालिटी पनि क्लियर हुन्छ र तपाईँको सम्बन्धित मान्छेमा चाहिँ तपाईँ फेसबुकमा कनेक्ट नभए तपाईँले कसरी पठाउनु सक्नु हुँदैन। उनीहरूको जिमेल आइडी हुन्छ या मेल आइडी हुन्छ, तपाईँले त्यो मेल आइडीमा चाहिँ पठाउन सक्नुहुन्छ। जस्तै म एउटा तपाईँलाई एउटा मेथड बताउन जाँदैछु कसरी पठाउने त। यहाँ चाहिँ कम्पोज गर्नुहोस् हो र यहाँ चाहिँ टु लेख्नुहोस्। जस्तै मैले यहाँ चाहिँ लेखेँ, मैले मेरो अर्को आइडीमा लेखिरहेको छु, अर्को आइडीमा पठाउने तरिका लेखिरहेको छु। viwas.mithun@gmail.com कम भयो। सब्जेक्ट चाहिँ मेरो पासपोर्ट, जस्तै मान्नुहोस् पासपोर्ट भयो। र अब तपाईँले पासपोर्ट पठाउनु पऱ्यो, पठाउनुको लागि के गर्नु पऱ्यो त, केही गर्नु पर्दैन, सजिलो छ। यहाँ अट्याच छ, फाइल अट्याच गर्नुहोस्। या त्यो पनि छैन भनेपछि तपाईँले यहाँनिर सबैमा हुन्छ, यहाँनिर फोटोमा जानुहोस्, इम्पोर्ट अफ फोटो गर्नुहोस्। फोटो गरिसकेपछि सिलेक्ट यो डिभाइस भन्छ, तपाईँको मोबाइलदेखि पनि चल्छ सेम तरिकाले, तपाईँको ल्यापटपमा पनि चल्छ। र चाहिँ मान्नुहोस् यो चाहिँ मेरो पासपोर्ट साइजको फोटो हो र यो चाहिँ मेरो अपलोड भइरहेको छ र यहाँ अपलोड भइसक्यो र मैले यसलाई सेन्ड गरिदिएँ र तपाईँको सेन्ड भएको फाइल चाहिँ यहाँ देखाउँछ। मेरो चाहिँ यहाँ विवश मिथुनमा चाहिँ पासपोर्ट मैले सेन्ड गरिसकेँ र यो तरिकाले तपाईँले जिमेल खोल्न सक्नुहुन्छ। र अर्को कुरा, जिमेल खोल्नुको फाइदा भने के भनेपछि तपाईँले जिमेलका जति पनि गुगलका प्रोडक्ट हुन्, जिमेल भनेको एउटा गुगलको एउटा प्रोडक्ट हो। त्यसै गरी गुगलका धेरै प्रोडक्ट छन्, मिनिमम 251 भन्दा बढी प्रोडक्ट छन् गुगलका। भने गुगलको प्रोडक्ट मध्येमा तपाईँले यो जिमेल आइडी राखेर, तपाईँले आफ्नो जिमेल आइडी राखेर लगइन गर्न सक्नुहुन्छ। विशेष त अहिले चाहिँ युट्युबमा, अनि त्यसपछि प्रोडक्टहरूमा चाहिँ अहिले पपुलर प्रोडक्ट भनेको युट्युब अनि प्ले स्टोर रहेको छ। जस्तै तपाईँको अहिलेको पपुलर प्रोडक्टहरूमा के जानिन्छ भने जिमेल गनिन्छ, ड्राइभ भनिन्छ, गुगल सर्चमा पनि तपाईँले राख्नै पर्छ, गुगल म्याप पनि तपाईँले युज गर्नै पर्छ, युट्युब पनि तपाईँले युज गर्नै पर्छ र प्ले स्टोर पनि तपाईँले युज गर्नुहुन्छ, साथै फोटो पनि तपाईँले युज गर्न सक्नुहुन्छ र कन्ट्याक्ट पनि तपाईँले। यदि तपाईँले जिमेल एड्रेसमा कन्ट्याक्ट राख्नुहुन्छ भने तपाईँको कन्ट्याक्ट कहिले पनि डिलिट हुँदैन। जिमेल एड्रेसमा जहिले पनि कन्ट्याक्ट भन्ने एउटा एप्लिकेसन हुन्छ, प्ले स्टोरमा डाउन गर्नुहोस् र तपाईँको आफ्नै मोबाइलमा पनि हुनसक्छ। यदि छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र कन्ट्याक्ट क्लिक गर्नुहोस् र साइन अप गर्नुहोस् तपाईँको आफ्नो जिमेल एड्रेसदेखि र तपाईँको जिमेल आइडीबाट जति नम्बर सेभ गर्नुहुन्छ तपाईँले त्यो नम्बर संसारको जुनसुकै गुणा तपाईँको मोबाइल हराए पनि जे भयो तर तपाईँले तपाईँको आफ्नो जिमेल आइडी चाहिँ याद हुनु पऱ्यो र जिमेल आइडी याद भयो भने तपाईँ सजिलै सहज तरिकाले जहाँ गएर पनि तपाईँको कन्ट्याक्ट हुनुहुन्छ। त्यसै गरी अर्को युट्युब छ। युट्युब चाहिँ तपाईँलाई मैले कुनै दिन खोलेर देखाउने छु, कसरी खोल्ने भन्ने कुरा पनि तपाईँलाई देखाउँछु र जिमेल अहिले मैले तपाईँलाई देखाइसकेँ। ड्राइभ भनेको के हो त, ड्राइभ भनेको एउटा भिडियो चाहिँ एकदमै लामो भयो, त्यसकारण म गुगल प्रोडक्टको बारेमा
अर्को भिडियो बनाउनेछु। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र गुगल प्रोडक्टको बारेमा तपाईँलाई म अर्को भिडियोमा जानकारी दिनेछु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हेर्दै गर्नुहोस् टक टिच नेपाल। जय नेपाल।